प्रहरीको विशेष अनुसन्धान ब्युरोले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी फोर्सका राष्ट्रिय अध्यक्ष उपेन्द्र घरती मगर लगायतलाई सार्वजनिक गरेको हो। राजनैतिक संगठन खोलेर लुटपाट र आक्रमण गर्ने योजना अनुसार रुकुम रोल्पा हुँदै काठमाडौँ भएर सिन्धुपाल्चोक जाँदै गर्दा गत बुधबार भक्तपुर र सिन्धुपाल्चोकबाट हात हतियार सहित उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेकाहरूको साथबाट नल कटुवा पिस्तोल 2 थान, रिभल्भर 2 थान, त्यसमा लाग्ने 12 राउन्ड गोली, बारुद लगायतका विस्फोटक पदार्थ बरामद भएको प्रहरीले जनाएको छ। रुकुम घर भएका प्रमुख घरती मगर र उनी सहितको भूमिगत समूहले रुकुमको जाङखार खोलामा सैन्य तालिम समेत लिएको प्रहरीको दाबी छ। सैन्य तालिम दिने कार्यमा माओवादी पूर्व लडाकु विमल बिक संलग्न रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। तिनीहरूलाई पक्राउ गरिसकेपछि अब त्यसपछि हतियारहरू कहाँ छ के छ भन्ने क्रममा चाहिँ अनि एउटा हतियार लिएर एउटा समूह अझै सिन्धुपाल्चोकतिरै चाहिँ अपराधिक क्रियाकलापमा चाहिँ बैङ्कहरू लुट्ने अथवा चाहिँ गाडीहरू चाहिँ को लुट्ने क्रममा चाहिँ त्यो योजनामा छन् भन्ने कुरो थाहा पाएपछि हामीले अरू चाहिँ इन्टेलिजेन्स बढाउँ र उसलाई चाहिँ यहाँबाट चाहिँ काठमाडौँ आउने क्रममा यहाँसम्म त हतियार समेत दुई नाल हतियार समेत फला यो समूहले बैङ्क तथा वित्तीय संस्थामा लुटपाट गर्ने योजना बनाएको र प्रहरी कार्यालयमा आक्रमण गर्ने असफल प्रयास गरेको विशेष ब्युरोका प्रमुख डिआइजी बम बहादुर भण्डारीले जानकारी दिनुभयो। यिनीहरूले गरेका क्रियाकलापहरू हेर्दाखेरि चाहिँ बैङ्क लुट्न जाने, गाडी लुट्न जाने, यार्सा गुम्बा लुट्न जाने, यो यस्ता किसिमका गतिविधिहरू हेर्दाखेरि चाहिँ फेरि अपराधी गतिविधिहरू देखिन्छ। त्यस कारणले अब अहिले चाहिँ धेरै चाहिँ नेपालमा के पनि देखिन्छ भने उद्देश्य एउटा राजनीतिक अथवा जातीय क्षेत्रीय चाहिँ उद्देश्य राखेर चाहिँ सङ्गठन बनाउने तर त्यसको भित्री मनसाय चाहिँ भन्दा पैसा उठाएर चाहिँ मोजमस्ती गर्ने। मङ्गोलवासी राष्ट्रिय फोर्स नामक सैन्य दस्ताले रुकुममा जनअदालत समेत गठन गरेको र तत्कालीन विद्रोही माओवादीकै सैन्य फर्मेसन अनुसार क्षेत्रीय कमान्डरहरू तोकेका छन्। पक्राउ परेको टोलीमा 2068 फागुन 15 गते नेपाल आयल निगम अगाडि बम विस्फोट गराउने रामेछाप घर भएका टेन्डी शेर्पा पनि रहेका छन्। पक्राउ परेकाहरूबारे विस्तृत अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ।